Let's try chicken. गुन्द्रुक त कस्तो मिठो यार. Hello everyone, so welcome back to my another mukbang video and फेरि पनि मैले एउटा थकाली खाना सेट लिएर आइसकिसकेको छु आजको मुकबाङमा चाहिँ. एन्ड फेरि म आइसकिसकेको छु काठमाडौँ किचनमा. अहिले म चाहिँ ललितपुरमा, यो जग्गाको नाम चाहिँ ललितपुर. एन्ड मैले लास्ट टाइम जुन चाहिँ चिकन छोइलावाला खाएको थिएँ नि त, त्यो भएर एकदम मिठो लागेको थियो क्या. अन्त मलाई फेरि यहाँ आएर खान मन थियो, अरू सेट पनि ट्राई गर्नु मन थियो. सो अस्ति मैले छोइलावाला गरेको थिएँ, अन्त आज चाहिँ चिकन करीवाला गर्नुवाला चाहिँ. सो आई एम भेरी मच एक्साइटेड टु ट्राई. अन्त यहाँ भ्यू पनि भर्खर ल्याइदियो मेरो साथीले. यहाँ मेरो साथी नै वर्क गर्छ नि त. आई होप इट्स भिजुअल फुड, एकदम मजाले भिजुअल भइरहेको होला. यहाँ एकदम डिलिसियस छ. आलु पटल, यो सब्जी, आलु फ्राई, यो स्यालेड, सबै अचारहरू दिँदै सबै छ होइन. ओके गाइस, यही थियो मेरो खानेकुरा होइन. अन्त यहाँ चाहिँ छ चिकन करी हेर्न सक्नुहुन्छ. सो अब म खान्छु. ल अब चाहिँ ढिलो नगरिकन मेरो थकाली खाना सुरु गरौँ है त. पहिला चाहिँ घिउ हालौँ है. टाडा, आइ एम सुपर एक्साइटेड. अचार मात्रै 4टा किसिमको छ. आज आई गेस गुन्द्रुकको चाहिँ अचार छैन होला. आलु फ्राइज हो. पहिला त घिउसँग मात्र खाइदिन्छु. ल कस्तो क्रेभिङ भइरहेको थियो मलाई थकाली. अस्ति जब मैले खाएको थिएँ नि, वाह के भन्नु. ल आइ एम टेकिङ माई फर्स्ट बाइट. चियर्स. यस्तो दामी. चिकन हालेर मैले एउटा बाजे आज पनि म एसडिओ काम लिन आएको दार्जिलिङमा. म आज चाहिँ क्याफे टुरहरू दिन्न, मैले लास्टको भिडियोमै देख्छु. आज चाहिँ ओन्ली मुकबाङ. ल लेट्स ट्राई चिकन. कस्तो मिठो यार. सो गुड. फेबुलस. आज बिहिबार के को छुट्टी दिनु? आज छुट्टी हैन, आज एसडी आएको म. कालिम्पोङ कुदिरहेको छौ तिमी खाली? गुन्द्रुक त कस्तो मिठो यार. त्यही त हो. खाए मिठो लाग्यो. तिमी त बेलुकासम्मै हुन्छ होला है. म यतानिरै हुन्छ है, त्यही भएर त बिजी हुन्छ त है. हालेछौ त? हालेको थिएँ त. त्यही त मैले रिपोस्ट गर्दैछ नि त कि. अन्त म त न तिमीले चलाउँछौ कि जस्तो लाग्यो नि त. कलेज गएको छ दादा? के अरे कलेज गइरहेछ दादा? कलेज गइरहेछौ? को? म कलेज त कलेज सकेँ नि. अब मास्टर्सको लागि चाहिँ सर्टिफिकेट बनाउनको लागि म कुदिरहेको छु अहिले कि. आज एसडी गएको थिएँ, आज फर्म बुझाएँ. अब फेरि सोमबार आउनुपर्छ. भयो. भर्खर आएर लन्चको टाइममा 5 बजी खान्छु कि सबैलाई दिन्छु. अब मलाई नि उयो ल्याइदिनु भयो कि यो आलुवाला फ्राईवाला. हेलो. अन्त गुन्द्रुक अचार पनि. ल गाइस, मैले फेरि खाना थपेँ. यहाँको खाना चाहिँ मलाई एकदम काठमाडौँमै खाएको जस्तो फिल भइरहेको छ होइन. एकदम डिलिसियस. थपी खाएको चाहिँ घरमा अनेस्टली म थपेर कहिले पनि खाँदिनँ होइन. मुकबाङहरू त अब त्यो अलग्गै भइहाल्यो. मुकबाङ गरेको बेला म खाना खाँदिनँ दिनभरि, त्यही एक टाइम मात्रै खाना हुन्छ होइन.
अन्त मलाई बेसी मनपर्ने गुन्द्रुकको अचार त्यो आलु फ्राई होइन अन्त यो पोटल आलु मिठो छ आज मैले खानु बिर्सेछु अब यसमा अलिक घिउ हालौँ कडी त डल्लै छ कडी र दाल त अब यहाँ खाएर चाहिँ सिधै घर जाने हो म दार्जिलिङ आएको थिएँ अब मेरो त्यो एसडी अफिस जानु थियो मेरो काम थियो नि त सो त्यहाँ आएको थिएँ म अन्त अब चाहिँ म फर्किन्छु खाना खाएर चाहिँ थ्याङ्क गड आई वाज इन्ट्रोड्युस टु दिस प्लेस कल काठमाडौँ किचन कसम मलाई आई स्वेयर मैले कालिम्पोङमा नि खाएको थकाली खाना अरू जग्गा नि खाएको दुई तिनवटा जग्गामा खाएको बट आई थिङ्क वान अफ द बेस्ट एक्सपिरियन्स टिल डेट अहिलेसम्मको चाहिँ ल अब यो चिकन करी पनि हालौँ गाइस आई थिङ्क चिकन करी चाहिँ मलाई बेसी हुन्छ होला कस्तो मिठो गाइस के भन्नु फिङ्गर लुकिङ गुड चिकन लेग पिस माई फेभरेट पिस आज त मैले थम्बनेल पनि खिच्ने बिर्सेँ यार लेग पिस खाइदिउँ ल गाइस अलिकति कस्तो मिठो रहेछ यार थ्याङ्क यू ओके सो मलाई उसले थप्दैछ यहाँ गुन्द्रुकको अचार प्लस आलु फ्राई किनभने मलाई एकदम मिठो लाग्यो यो दुइटा चाहिँ अझै बेसी चिकन मिठो छ होइन यो गुन्द्रुकको अचार त कसम गुन्द्रुकको अचार मात्रै खान्छु ल भन्ला जस्तो भयो त्यो कमेन्ट हेर न कमेन्ट के मेरो नेपालको साथी छ नि त एकजना के लेखिरहेको छ भने एकछिन त छक्क पऱ्यो अरे होइन मैले आई मेट काठमाडौँ भनेर ल्याएछु नि त होइन उसलाई नेपालमा छिर्न कसले दियो अरे नेपालमा छिर्नु कसले दियो अरे मलाई त तिमीलाई यो देखेर चाहिँ होला जस्तो लाग्यो म होइन उसले चाहिँ मलाई क्या देहरादुनमा सँगै पढेको नि त कलेज अन्त उसले भन्थ्यो नि त मलाई तिमीलाई म नेपालमा छिर्नु दिनँ भन्थ्यो नि त तिमीलाई नेपालमा छिर्नु कसले दियो अरे आज फेरि एकजनाको बर्थडे छ यहाँ मतलब यहीँ त्यो साफको काम गर्नेको त्यसो भए यहाँ त पार्टी भयो होस् होला है म त खाँदिनँ गाइस मैले चाहिँ खाना खाइसक्नु आँटेँ होइन एकदम मिठो लाग्यो चिकनको ग्रेभी चाहिँ उफ्रियो बेसी भयो मलाई मिठो रहेछ जुसी वेल कुक्ड सेम चिकन हाम्रो मम्मीले पनि यस्तो वाला बनाउनुहुन्छ म चाहिँ घरमा प्रायः ड्राईवाला चिकन खान्छु होइन ग्रेभीवाला अलिकति त्यो करीवाला म त्यस्तो मन पर्दैन नि त जब खानु मन लागेको बेलामा चाहिँ मम्मीलाई यस्तो बनाउनु न भनेको हुन्छ कि ग्रेभीवाला बनाउनु न भन्छ यस्तै बनाएको हुन्छ कस्तो मिठो सेम त्यही भएर मैले अस्ति भनेको त्यो ब्लगमा क्या फिल्स लाइक होम भनेर दाल चाहिँ मैले खाइनँ गाइस आज किनभने ग्रेभी थियो नि त ग्रेभी हुँदा मलाई दाल चाहिँदैन ओके गाइज आजको मुकबाङ चाहिँ मेरो यही थियो थकाली खाना अन्त आज चाहिँ मैले टुरहरू के पनि दिइनँ बिकज मैले अस्ति दिइसकेको छु नि त अर्को भिडियोमा सो आजको चाहिँ प्रपर मुकबाङ मात्रै थियो अन्त
त्यो चिकन करी मुकबाङ गरेको थकाली स्टेटको चिकन करी अगेन रेट गर्नुपर्दा चाहिँ आई विल गिभ 5 आउट अफ 5 किनभने चुम्मेश्वरी एकदम मिठो लाग्यो अनेस्टली नट बिकज कि मेरो साथी यहाँ वर्क गर्छ नभए उसको बाजे बोजूको दोकान हो भनेर होइन बट अनेस्टली चुम्मेश्वरी 5 आउट अफ 5 एकदम मजा आयो तर रेकमेन्ड गर्नुपर्दा चाहिँ चिकन छोइलावाला कि करी भन्दा चाहिँ आई विल से चिकन छोइला किन भन्नुहोस् त किनभने त्यसमा चिकनको यो सबै सेम आइटम हो छोइला मात्रै एक्स्ट्रा हुन्छ त्यसमा अन्त किनभने चिकनको ग्रेभी पनि त्यसमा दिएकै हुन्छ यसमा पनि हुन्छ होइन सब चिकन मात्रै हुँदैन जस्ट द्याट इज ओन्ली द डिफ्रेन्स बट दिस वान इज पर्फेक्ट लभड इट ओके गाइज आजको लागि यति नै थियो थ्याङ्क यू फर वाचिङ एन्ड मन पऱ्यो भने प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब त्यति भन्दै सी यू अल इन माई नेक्स्ट भिडियो कसलाई म देखाउँछु ल औ यता हामी बन्दो हाई ए हुन्छ खानुहोस् मजाले खानुहोस् ल सो गाइज यतिकै नै हो यो ब्लगलाई म यहाँ एन्ड अप गर्न चाहन्छु सो थ्याङ्क यू फर वाचिङ बाई बाई